छ महिना छ दिनमा 8000 माथिका 14 वटा हिमाल चढेर कीर्तिमानी बनाएका निर्मल पूर्जालाई त्रिभुवन विमानस्थलमा स्वागत गरिएको छ। शुभेच्छुक र आफन्तले पूर्जालाई बुधबार अपराह्न 4 बजे स्वागत गरेका हुन्। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्जाले हिमाल आरोहणको आफ्नो अभियान सफल हुँदा खुसी लागेको बताए। उनले हिमाल आरोहण चुनौतीपूर्ण काम भए पनि साहस र अठोटले लक्ष्यमा पुग्न सम्भव भएको बताए। कृतिमानी आरोही पूर्जाले व्यक्तिगत स्वार्थ नराखी देशको लागि हिमाल आरोहण गरेको बताए। प्रोजेक्ट वाज सीन एज आई सेड यू नो देयर वाज नो ग्रीड इन दिस प्रोजेक्ट देयर वाज नो सेल्फिशनेस इन दिस प्रोजेक्ट द प्रोजेक्ट वाज नेभर अबाउट द रेस इट वाज ट्रुली अबाउट द ह्युमन इन्डेवर एन्ड अल्सो टु द जस्टिस for the Nepalese climber. And when you really want to do something in life and you give 100%, and I'm saying 100%, not 99.9 or whatever it is. Gorkha Sainikko Jagir Chodera 36 Barse Purjale Project Possible Namko Karyakram Banayera Himal Arohad Thaleka Thie. Magdika Purjale Mangalbar Bihana Chinko Sisapang Himalko Safal Arohad Gareka Thie. Yesagi Purjale Sarboccha Shikhar Sagarmatha Dosro Aglo Himal Ketu Kanchanjanga Annapurna Dhaulagiri Lhotse Manaslu Nanga Gasar Brum 1 ra 2 Broad Peak चोयु र मनासलुको सफल आरोहण गरेका थिए। उनको यो सफलतासँगै हिमाल आरोहणमा नेपालको अर्को कीर्तिमानी थपिएको छ। यसअघि यो कीर्तिमानी पोल्यान्डका जेर्जे कुकुकजाको नाममा रहेको थियो। उनले 8 वर्ष लगाएर सन् 1987 8000 मिटर माथिका सबै हिमालको आरोहण गरेका थिए। 14 वटा हिमाल चढेर फर्केका पूर्जाको स्वागतको लागि विमानस्थलमा सरकारी अधिकारीको भने सहभागिता थिएन।